भरोसा मामा जयमसी हुन्छ। हामी यो समय प्रार्थना गर्नेछौँ आजको वचनको निम्ति, आज हुने सेवा सङ्गतिको निम्ति हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। प्रभु धन्यवाद छ, सुन्दर समय सुन्दर दिन हामीलाई दिनुभएको छ। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ। हर समय हर पल हामीलाई सहायता गर्नुहुने, हामीलाई उत्साह दिनुहुने, हाम्रो आनन्दमा रमाइदिने केवल तपाईँ मात्र हुनुहुन्छ। अन्तिम दिनसम्म पनि तपाईँ हाम्रो साथ प्रभु धन्यवाद छ सुन्दर मौकाको लागि। प्रत्येकलाई इष्टमा जम्मा भेला गर्नुभएको छ। जसले हेर्दै हुनुहुन्छ प्रभु उहाँलाई सहायता गर्नुभएको छ। जसले हेर्नु भएको छैन प्रभु उहाँलाई
हेर्नको निम्ति सहायता गर्नुभएको छ। आजको सङ्गतिलाई सहायता गर्नुभएको छ। आज हामी सम्पूर्ण वचनको भागहरूमा सहायता गर्नुभएको छ। साथै हामी तपाईँबाट केही सिक्न चाहन्छौँ, तपाईँबाट लिन चाहन्छौँ। त्यो बहुमूल्य कुरा हामी तपाईँबाट लिन चाहन्छौँ। त्यो जीवित वचन कहिले अन्त नहुने। प्रभु धन्यवाद छ, धन्यवाद छ। तपाईँ महान परमेश्वर जो महिमाको योग्य, आराधनाको योग्य तपाईँ मात्र हुन्छ। साथै प्रभु धन्यवाद, प्रत्येकलाई सहायता गर्नुभएको छ, सङ्गतिलाई सुन्दरमय बनाउनु भएको छ। धन्यवाद यसो, सबै कुरो तपाईँको हातमा छ। यसो प्रभुको नाममा आमेन। हुन्छ, हामी आफ्नो पामा खडा हुन सक्नुहुन्छ। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्नुहुन्छ। आमेन। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न येशूको नाम छ सारा संसारमा सबैलाई गर्न दुनियाँमा क्रुसमा चढी देखाए आफ्नो दुनिया। दुनियाँमा क्रुसमा चढी देखाए आफ्नो दुनिया। आत्मा बचाउन शान्ति दिन येशू भए बलिना। आत्मा बचाउन शान्ति दिन येशू भए बलिना। स्वर्गको मुक्ति मान्छेको बीचमा कुनै अरू नामै छैन। स्वर्गको मुक्ति मान्छेको बीचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ, येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। आमेन। साँच्चै नै त्यसै गरेर म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छैन, मेरो ओठहरू बन्द गर्ने छैन। येशू ख्रीष्टको सुसमाचार सुनाउनु हुन्थ्यो। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। तपाईँको विश्वयोग्यतामा घोषणा गर्नेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। म मेरो हृदयमा
तपाईँको धार्मिकतालाई लुकाउँदिन तपाईँको विश्वयोग्यतामा घोषणा गर्नेछु तपाईँको विश्वयोग्यतामा घोषणा गर्नेछु तपाईँको प्रेम सत्यता म सदा गाउनेछु तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु तपाईँको प्रेम सत्यता म सदा गाउनेछु तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु सुरक्षित छु यो प्रेममा र गाउनेछु सुरक्षित छु यो प्रेममा म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु मेरा ओठहरू म बन्द गर्ने छैन म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन तपाईँको विश्वयोग्यतामा घोषणा गर्नेछु तपाईँको विश्वयोग्यतामा घोषणा गर्नेछु तपाईँको प्रेम सत्यता म सदा गाउनेछु तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु तपाईँको प्रेम सत्यता म सदा गाउनेछु तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु सुरक्षित छु यो प्रेममा र गाउनेछु सुरक्षित छु यो प्रेममा आमेन साँच्चै नै हामी सुरक्षित छौँ त्यो प्रेममा किनभने उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ तिमीलाई कहिले छोड्दैन कहिले पनि त्याग्दैन तिमी एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हो जहिले पनि आनन्द मनाउँछ जहिले पनि हरियो हुन्छ केवल त्यो मानिस परमप्रभुको महिमा गर्छ त्यो मानिसले उहाँको मात्र आराधना गर्दछ त्यो मानिस धन्य जसको भरोसा परमप्रभुमा छ त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ त्यो मानिस कहिले डर्दैन हो त्यो मानिस कहिले डर्दैन घडेरी पर्दा पनि डराउँदैन आँखामा आँसु आए नि निराश हुँदैन
खडेरी पर्दा पनि डराउँदैन आँखामा आँसु आए निराश हुँदैन कारण उसको भरोसा प्रभुमा छ उसको आशा येशूमा छ कारण उसको भरोसा प्रभुमा छ उसको आशा येशूमा छ उसको शिर झुक्ने छैन त्यो मानिस कहिले डर्दैन हो त्यो मानिस कहिले डर्दैन जसै तिम्रो आराधना गर्छु तिम्रो महिमा मोहलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमा मोहलाई हेर्छु उपस्थितिभित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट हृदयको निको हुन्छ शरीरको निको हुन्छ आत्मा र शरीरको निको हुन्छ तपाईको खोला बग्दैछ म त्यहाँबाट पिउनेछु मुडुली मिर्खा आए म उफ्रदै आउनेछु तपाईको खोला बग्दैछ म त्यहाँबाट पिउनेछु मुडुली मिर्खाए म उफ्रदै आउनेछु तपाईको प्रेमले म नयाँ हुँदछु तपाईको प्रेमले म नयाँ हुँदछु साँच्चै प्रभु तपाईको प्रेमले म नयाँ भएको छु तपाईको अनुग्रहले म बाँचेको छु साथै हाम्रो शिरलाई कहिले नझुकाउने तुल्याउनु भएको छु साँच्चै प्रभु धन्यवाद त्यो कहिले नढक्ने त्यो जीवन दिनुभएको छ किनभने हामी तपाईँमा भरोसा राख्छौँ किनभने तपाईँ हाम्रो चट्टान हुनुहुन्छ किल्ला हुनुहुन्छ ढाल हुनुहुन्छ साँच्चै नै प्रभु तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ धन्यवाद यसो धन्यवाद स्तुति आराधना भक्ति सबै तपाईँलाई छ धन्यवाद यसो सबै कुरो तपाईँका हातमा छ यसोको नाम आमेन हजुर बस्न सक्नुहुन्छ
जय मसीह सबैजनालाई। हामी खुसी छौँ, हामी आराम छौँ भन्ने विश्वास छ, किनभने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि हामी तपाईको प्रेमले नयाँ हुँदछौँ। अहिले भर्खरै पनि हामीले भजनमा सुनेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। स्वागत छ सबैजनालाई, जतिजना अहिले जोडिनु भएको छ, घर घरमा बसेर हेर्दै हुनुहुन्छ, तपाईलाई परमेश्वरले आशिष दिनुभएको होस्। र केही सूचनाहरू छन्। हाम्रो आदरणीय पास्टर बुवा पूर्वतिरको मिसनरीहरूलाई भेटघाट गरेर फर्किँदै हुनुहुन्छ। अहिले नुवाकोटमा आइपुग्नु भएको छ र सायद आज बेलुकासम्म उहाँ काठमाडौँ आइपुग्नु हुनेछ। हामी प्रार्थनामा उहाँलाई सम्झिराखेका छौँ र सबै कुरामा परमेश्वरले असल गरिराख्नु भएको छ। त्यसै गरी हप्ताभरिका सङ्गतिहरू सुचारू भइराखेकै छन्। घरेलु जुम सङ्गति सोमबार भइराखेको छ। यहाँहरूले नछुटाइकन 7 बजेदेखि 8 बजीसम्म बेलुका त्यहाँनेरि सहभागिता जनाउन सक्नुहुनेछ। मङ्गलबार रेडियो कार्यक्रम प्रेमको सन्देश प्रसारण भइराखेकै छ। बुधबार मध्य हप्ताको सङ्गति भइराखेको छ। सँगै बेलुका पास्टर शिवेलीसँगको एउटा सुन्दर कक्षाहरू भइराखेका छन्। त्यसै गरी शुक्रबार पनि इन्डियामा को क्लास भइराखेको छ, त्यसमा पनि हामी सहभागी भइराखेका छौँ। र अन्य कक्षाहरू अहिले एक हप्ताको लागि लगभग यो सत्र सिद्धिएको छ र नयाँ सत्रको लागि हामी तयारी हुँदैछौँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। र आउनुहोस् हामी छोटो परिचयको वचनलाई हेर्नेछौँ यस समयमा, त्यस पछाडि हामी मुख्य वचनमा प्रवेश गर्नेछौँ। म तपाईहरुको माझमा पहिलो यूहन्ना 3 अध्यायको 1 पदलाई पढ्न चाहन्छु। पहिलो यूहन्ना 3 अध्यायको 1 पद। यो सुनिरहेको पद हो अनि यसले बारम्बार हामीलाई घचघच्याउँदछ अनि बडो गजब पनि लाग्छ। यो पदमा यूहन्नाले, प्रेमका प्रेरित यूहन्नाले, जसले येशूको ढुकढुकी, येशूको हृदयलाई सुनेका थिए र उहाँले यहाँ व्यक्त गर्नुभएको कुरा हामी यहाँ पढ्न पाउँदछौँ। पहिलो यूहन्ना 3:1 हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन, अर्थात् संसारले उहाँलाई चिनेन। हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। कस्तो किसिमको प्रेम, केसँग तुलना गर्ने प्रेम? त्यो अगापे लभ, त्यो प्रेम परमेश्वरले हामीमा प्रकट गर्नुभएको छ, प्रदान गर्नुभएको छ। येशू ख्रीष्ट, हैन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र, जन्माइएको पुत्र येशू दिनुभयो। किन दिनुभयो भन्दा संसारको कोही पनि मानिस नष्ट नहोस् भनेर दिनुभयो, पठाउनु भयो। र त्यही हो यस्तो किसिमको प्रेम, जुन प्रेम कुनै प्रेम जस्तो, अरू प्रेम जसोसँग तुलना गर्न योग्यकै छैन। त्यो प्रेम उहाँले गर्नुभयो। कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिएका छौँ। जतिले उहाँलाई ग्रहण गरे, त्यो प्रेमलाई स्वीकार गरे, तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाएका छन्। यूहन्ना 1:12 यो कुरा बताइएको छ, हैन? त्यसैले कोही पनि नाश नहोस् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हामीले इजिकियल 18:23 पदमा हेर्यो भने मानिसको प्राण नष्ट हुँदाखेरि परमेश्वर दुखी हुनुहुन्छ भन्ने कुरा त्यहाँ व्यक्त गरिएको छ। त्यसैगरी पहिलो तिमोथी 2:4 हामी हेर्छौँ भने पनि कोही पनि नाश नहुन् भनेर परमेश्वर पर्खिराख्नु भएको छ। सबै मानिसहरूलाई उहाँले कति धेरै प्रेम गर्नुभएको छ। त्यही प्रेमद्वारा उनीहरू बाँचिराखेका छन्, जिराखेका छन्, खाइराखेका छन्, हिँडिराखेका छन्, सास फेरिराखेका छन्। के भन्ने अब, सबै कुरा गरिराखेका छन्। अनि त्यो कुरा उनीहरूले थाहा गर्न सकुन् भनेर उहाँ पर्खिराख्नु भएको छ, धैर्य गरिराख्नु भएको छ भनेर हामी पढ्न पाउँदछौँ। त्यसैले यूहन्नाले यो कुरालाई यहाँ व्यक्त गर्दैछन्। प्रेमको विषयमा उनलाई थाहा छ, उनले परमेश्वरको प्रेमलाई चाखेका छन्, अनुभव गरेका छन्। त्यसैले उनले यो कुरा भन्न पनि सकेका छन्। हामी कुनै घटनामा पर्दाखेरि कतिपटक वा जीवनमा समस्याहरू आउँदाखेरि परमेश्वरले छोड्नु भएको जस्तो लाग्न सक्छ तपाईँ हामीलाई पनि, तर होइन। तर यो हुन सक्दैन। नराम्रो हुँदा दुखी, राम्रो हुँदा खुसी, यो परमेश्वरबाट होइन, त्यो हाम्रो विचार हो। परमेश्वरले निरन्तर रहने प्रेमले हामीलाई प्रेम गरिराख्नु भएको छ। उहाँले हाम्रो वास्ता गरिराख्नु भएको छ।
हाम्रो विचारभन्दा प्रभु महान हुनुहुन्छ। हामीलाई उहाँले बुझ्नुहुन्छ, हामीले जेसुकै सोचे तापनि उहाँले हामीलाई बुझ्नुहुन्छ, जान्नुहुन्छ। अनि उहाँको प्रेम चाहिँ हामी कल्भरी क्रुसद्वारा थाहा गर्न सक्छौँ। कल्भरी क्रुसमा उहाँ जानुभयो, आजभन्दा ठिक 2020 वर्ष अगाडि उहाँ जन्मिनु भयो। त्यस पछाडि उहाँ लगभग 2000 वर्ष अगाडि नै होइन, त्यसको 33.5 वर्ष पछाडि जन्मेको, 33.5 वर्षपछि उहाँ क्रुसमा जानुभएको कुरा हामीलाई थाहा छ। र उहाँको क्रुसलाई जब हेर्छौँ भने उहाँले गर्नुभएको प्रेमलाई हामी एकदमै नजिकबाट महसुस गर्न सक्छौँ होइन। आफ्नो भेडाहरूको निम्ति, आफ्नो मानिसहरूको निम्ति उहाँले ज्यान दिनुभयो, बलिदानिक प्रेम भनेर हामी त्यहाँ थाहा गर्न सक्छौँ। हामी दिनौँ कल्भरी क्रुसलाई, हेरौँ, क्रुसले भनिरहेको छ उहाँले हामीलाई प्रशस्त प्रेम र अनुग्रह गर्नुहुन्छ। अनि यहाँ पहिलो यूहन्ना 4:10 पदमा पनि यसरी यूहन्नाले बताउँदैछन् कि प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। हामीले उहाँलाई प्रेम गर्यौँ होइन, तर प्रेम चाहिँ उहाँले गर्नुभयो। प्रेम उहाँले, हामीले सुसमाचार यूहन्नामा पनि यो कुरा पढ्न पाउँदछौँ। त्यसैले उहाँले गर्नुभएको त्यो प्रेम अनि आफ्नो पुत्र हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनको निम्ति दिनुभएको कुरालाई दिनौँ हामी मनन गर्न सक्छौँ। क्रुसलाई हामी दिनौँ हेर्न सक्छौँ। हामीले प्रेम गरेका होइनौँ उहाँलाई, हामीले खोजेर भेट्टाएका होइनौँ उहाँलाई। मानिसहरूले ढुङ्गामा, रुखमा, काठपातमा, धेरै नदीमा, धेरै ठाउँमा खोजिराखेका छन् परमेश्वरलाई, ईश्वरलाई, र कतिले प्रकृति पुजिराखेका छन्, सबैतिर ईश्वर छन् होला भन्ने अन्दाजमा। तर परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो। यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी क्रिसमसको सिजनमा छौँ, डिसेम्बर महिनामा हाम्रो प्रभुको त्यो बलिदानिक प्रेमलाई हामी सम्झिँदाखेरि उहाँ कसरी जन्मिनु भयो, किन जन्मिनु भएको थियो, परमेश्वरले किन येशू ख्रीष्ट संसारमा पठाउनु भयो भन्ने कुराहरू हामी नजिकबाट थाहा गर्न सक्छौँ। रोमी 5:8 हामी हेर्छौँ भने हामी पापी छँदै ख्रीष्ट मर्नुभयो। येशू ख्रीष्टले मानिसले गरेको सबै पापको निम्ति पापको भारी बोकेर, सबै पापको भारी बोकेर क्रुसमा लानु भएको छ। अनि परमेश्वर रिसाउनु भएको थियो मान्छेको पापलाई, अनि तर त्यो सबै चाहिँ येशू ख्रीष्टमा पर्यो र येशू ख्रीष्टले त्यो पापको भारी बोकेर मर्नुभयो र भन्नुभयो अब सिद्धियो। त्यसैले अब परमेश्वर कहिले पनि रिसाउँदिन, हाम्रो पापदेखि परमेश्वर कहिले पनि रिसाउनुहुन्न मानिस अब भन्ने कुरा हामी बाइबलबाट थाहा गर्न सक्छौँ। उहाँले शपथ पनि खानुभएको छ। एसाया 54:9 र 10 हामी पढ्यौँ भने एसाया 54:9 र 10 अब नरिसाउने र सधैँ प्रेम गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले मानिसलाई घृणा गर्नुहुन्न। यूहन्ना 4 अध्यायमा हामी हेर्छौँ भने सामरी स्त्रीलाई हामी देख्न सक्छौँ, त्यहाँ उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। 8 अध्यायमा हेर्छौँ भने व्यभिचारी स्त्रीलाई उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। थुप्रै बाइबलमा प्रेम प्रकट गरिएका उदाहरणहरू छन्। र अझ भन्नुपर्दा होइन, उहाँले आफ्नो जुन जीवनै बलिदान गरिदिनु भएको छ सबैको निम्ति, त्योभन्दा बढी प्रेम के हुन सक्छ र? उहाँ हामीलाई दोष लगाउन आउनु भएन, तर दोषीलाई र हराएका पापीहरूलाई खोज्न र बचाउन, क्षमा गर्न उहाँ आउनुभएको भनेर हामी लुका 19:10 पदमा पनि पढ्न पाउँछौँ। र बाइबलका हरेक पानामा उहाँको प्रेम हामी भेट्टाउन सक्छौँ। त्यो प्रेम झल्किन्छ प्रत्येक पाना जब हामी पल्टाउँदछौँ। उहाँको प्रेम हामी, उहाँको दया, उहाँको क्षमापन हामी र अनुग्रहलाई हामी भेट्टाउँदछौँ, उहाँको प्रबन्धलाई हामी भेट्टाउँदछौँ। धेरै मान्छेले नबुझेर भन्ने गर्छन् त्यसको परमेश्वर त हो नि होइन, त्यसको परमेश्वर हो हामीलाई भन्ने गर्छन्, विश्वासीलाई भन्ने गर्छन् त्यसको परमेश्वर, तेरो परमेश्वरले यसो गरेन, तेरो परमेश्वरलाई भन्, तेरो परमेश्वरले बचाएन, तेरो परमेश्वरले यस्तो गरिदिएन, थुप्रै कुराहरू हामी भन्ने गर्छन्। तर परमेश्वरले सबैलाई प्रेम गर्दै हुनुहुन्छ, त्यो भन्ने व्यक्तिलाई पनि प्रेम गर्दै हुनुहुन्छ। सबैको वास्ता उहाँले गर्नुहुन्छ, उहाँले सबैलाई सहायता गरिराख्नु भएको छ, उहाँले सबैलाई बोलाइराख्नु भएको छ। मायालु स्वरले, अनुग्रही स्वरले, त्यो आवाजले उहाँले भन्नुहुन्छ म तिमीलाई माया गर्छु, म तिमीलाई वास्ता गर्छु, म तिमीलाई बचाउन चाहन्छु भन्नुहुन्छ ती प्रश्न गर्नेहरूलाई पनि होइन। त्यसै यो चाहिँ परमेश्वरको गुण हो। अनि यसैले हामीले यो यो चाखेको कारणले, हामीले यो अनुभव गरेको कारणले, यो प्रेमलाई हामीले होइन थोरै हद भए पनि अनुभव गरेको, सिकेको, जानेको, चाखेको कारणले गर्दा ती मानिसहरूलाई हामी निरन्तर परमेश्वरको प्रेम बाँड्छौँ। र क्रिसमसको सिजनमा हामी जति सक्दो उनीहरूलाई ख्रिस्टको प्रेम बाँड्छौँ, प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, ताकि उनीहरूले पनि यो प्रेमको अलिकति भए पनि स्वाद, अलिकति भए पनि त्यो झलक उनीहरूले पनि पाउन सकुन् भनेर।
जसरी चार्ल्स स्पन्जरले प्रार्थना गर्दाखेरि एउटा कुरा भन्नुभएको कुरा छ, उहाँ एउटै विषय मात्रै उनले प्रार्थना गरे अथवा गर्छु भने, जुन चाहिँ मेरो आवश्यकताहरू परमेश्वरलाई सबै थाहा छ, म मेरो निम्ति प्रार्थना गर्दिनँ, तर ती व्यक्तिहरूको लागि म प्रार्थना गर्छु जसलाई ख्रिस्टको बारेमा थाहा छैन, जसलाई ख्रिस्टको बारेमा थाहा छैन भने उनले प्रार्थना गर्ने गर्थे। त्यो परमेश्वरको प्रेम उनीहरूले थाहा पाउन् भनेर प्रार्थना गर्थे। वाह, होइन, हामी यसरी नै प्रार्थना गर्छौँ कि ती मानिसहरूले पनि प्रभुको प्रेमलाई थाहा गर्छौँ। हेर त परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ, अनि त्यो कुरा हामीलाई थाहा छ। हामी परमेश्वरको सन्तान कहलिएका छौँ र हामी उहाँलाई धन्यवाद दिन्छौँ। आमेन। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचन सुन्नेछौँ। आदरणीय गणेश सर आउनुहुनेछ, उहाँलाई हामी स्वागत गरौँ। ताली बजाएर। सबैलाई जय मसीह छ र हजुरले प्रेमको विषयमा प्रेमिलो सन्देश सुन्नुभएको छ र साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। र हजुरहरू सबैलाई स्वागत छ र जति फेसबुकमा हेर्दै हुनुहुन्छ हजुरहरूलाई पनि स्वागत छ। पास्टर बुवा यात्रामा हुनुहुन्छ, मिसनरी, र त्यसपछि विभिन्न जिल्लामा हुनुभएका मिसनरीहरू पास्टरहरूलाई भेटघाटको निम्ति उहाँ जानुभएको छ र सायद भोलि पर्सितिर आज भोलितिर नै उहाँ आइपुग्नुहुनेछ। हामी उहाँलाई आउँदा समयमा देख्नेछौँ र हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, हामी वचनमा जानेछौँ। पहिलो यूहन्ना, पहिलो यूहन्ना होइन, यूहन्ना, सुसमाचार यूहन्नामा हामी पल्टाउनेछौँ र 9 अध्यायलाई हामी पल्टाउनेछौँ। 9 अध्यायको 1 देखि 7 सम्म पढ्नेछौँ अनि त्यसपछि हामी वचनमा जानेछौँ। यस्तो छ, हेर्नुहोस् त। अनि येशूले जाँदै गर्नुहुँदा, यूहन्ना 9 अध्यायको 1 देखि 7 सम्म। अनि येशूले जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्धो मानिसलाई देख्नुभयो। अनि येशू जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्धो मानिसलाई देख्नुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धो जन्मेको हो, यसले कि यसका बाबुआमाले? येशूले जवाफ दिनुभयो, न त यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होस् भनी भएको हो। अब आजको वचनको शीर्षक चाहिँ यो 3 पदबाट हामीले लिएका छौँ, तर 3 पदको पनि दोस्रो खण्ड, तर परमेश्वरका कामहरू यसमा प्रकट हौन् भनी भएको हो। यो परमेश्वरका कामहरू यसमा प्रकट हौन् भनी भएको। अब कसरी यो व्यक्तिको जीवनमा परमेश्वरको काम प्रकट भयो त? यदि कसैको जीवनमा परमेश्वरको काम प्रकट हुन्छ भने हामी त्यसलाई देख्न सक्छौँ। अब हामीले कसरी देख्यौँ त, होइन? आजको वचन पुरै त्यही सेरोफेरोमा हामी घुम्दछौँ। अब कसरी यो मानिसको जीवनमा परमेश्वरको कार्य प्रकट भयो, यदि प्रकट भएको छ भने हामी त्यसलाई देख्छौँ र त्यो के हो त, होइन? हामी त्यसलाई आज हामी हेर्नेछौँ। अनि 4, अनि दिन हुँदै मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ। रात आउँदा तब कसैले काम गर्न सक्दैन। जबसम्म म यस संसारमा छु तबसम्म म यस संसारको ज्योति हुँ। यी कुराहरू भनेपछि उहाँले भुइँमा थुक्नुभयो अनि थुकबाट हिलो बनाउनु भयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनु भयो। अनि उसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ पठाइएको, तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनलाई तपाईँले सहायता गर्नुहोस्, माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हामीले भनिहाल्यौँ यो वचनको शीर्षक 3 पदको पनि दोस्रो खण्डमा अत्यन्तै केन्द्रित छ, होइन? परमेश्वरका कामहरू यसमा प्रकट हौन् भनेर येशू ख्रीष्टले भन्नुभयो। यो येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, त्यही भएर अत्यन्तै विशेष छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? भनौँ न, त्यो एउटा धुम्म नहुनुहोस्, सक्रियताका साथ सुन्नुहोस्, अलिकति सक्रिय हुनुहोस्। मलाई थाहा छ चिसो छ, अनि चिसो हुँदाखेरि अलिकति शरीरले तातो दिँदै जाँदाखेरि अलिकति टोलाउने होइन बानीहरू लाग्न सक्छ, त्यही भएर ध्यान दिनुहोस्। यहाँ हामी वचनको शीर्षक छ परमेश्वरका कामहरू यसबाट प्रकट हौन् भन्ने। अब कसरी प्रकट भयो त यो व्यक्तिको जीवनमा? अब पहिलो कुरा हामी यहाँ चाहिँ हेर्न सक्छौँ कि कामहरू, अनि भनेपछि एउटा काम होइन, 2टा काम होइन, कामहरू। जताततै यताबाट हेर्दा पनि परमेश्वरको काम भएको छ, उताबाट हेर्दाखेरि पनि परमेश्वरको काम भएको छ। जब हामी यो व्यक्तिलाई देख्छौँ भने परमेश्वरका कामहरू यहाँ छेउ प्रकट भएको हामी देख्छौँ। कामहरू बहुवचनमा भएको हामी देख्न सक्छौँ। अब यसमा हामी हाम्रो नाम राख्न सक्छौँ। अनि यो व्यक्तिको जीवनमा, यो जन्मैदेखिको अन्धोको जीवनमा परमेश्वरले आफ्नो कार्य प्रकट गर्नुभयो भने हामीलाई पनि उहाँले त्यतिकै यस ठाउँमा राख्नुभएको छैन कि त्यतिकै राख्नुभएको छैन। अवश्य त्यहाँ चाहिँ उद्देश्य छ, अनि त्यो उद्देश्य भनेको
हामी हाम्रो कामहरू प्रकट गरौँ भनेर होइन, तर परमेश्वरका कामहरू हाम्रो जीवनद्वारा प्रकट होस् भनेर, हाम्रो जीवनद्वारा परमेश्वरको काम प्रकट होस् भनेर। अब यहाँ चाहिँ हामी हाम्रो नाम राख्न सक्छौँ होइन, जस्तो कि परमेश्वरका कामहरू गणेश बोगटीबाट प्रकट होस् भनेर हामी भन्न सक्छौँ। अब तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। परमेश्वरका कामहरू ताराबाट प्रकट भएको होस्। तारा भनेको माथिको तारा होइन, यहाँ हाम्रो तारा हुनुहुन्छ के, माथि तारा होइन। अब यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ परमेश्वरका कामहरू पास्टर हरिबाट प्रकट होस्, अथवा हामी आफ्नो सबै होइन मनिषदेखि लिएर अब हामी सबैले आफ्नो नाम राख्न सक्छौँ। अब यहाँ चाहिँ कसरी प्रकट भयो त येशू ख्रीष्टको काम, होइन, अत्यन्तै अद्भुत। अब येशू ख्रीष्ट यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ अनि चेलाहरू उहाँको पछि पछि छन्, अनि एकजना जन्मैदेखिको अन्धो अगाडि आउँछ, अनि चेलाहरूले सोध्छन् होइन, उनीहरूले आफ्नो अन्धविश्वास अनुसार, त्यहाँ त्यतिखेरको प्रचलित अन्धविश्वास अनुसार उनीहरूले सोध्दछन्, अनि येशू ख्रीष्टले भन्नुहुन्छ यो व्यक्तिमा परमेश्वरको काम प्रकट होस् भनी यो हाम्रो अगाडि आएको छ, अनि यो हाम्रो अगाडि आइरहेको छ। अनि यदि 23 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ उसको अभिभावक आएर के भन्छन्, उसको उमेर भइसकेको छ, उसको उमेर पुगिसकेको छ, बुझ्नै भइसकेको छ। भन्नुको मतलब यो व्यक्ति जन्मैदेखि अन्धो थियो, त्यति मात्र होइन, लामो समयसम्म अनि यो व्यक्ति अन्धोपनामा थियो। अनि यो व्यक्तिको भेटघाट येशू ख्रीष्टसँग यहाँ छेउ हुँदैछ, अनि येशू ख्रीष्टसँग यो व्यक्तिको यहाँ छेउ जम्का भेट हुँदैछ, अनि यसले उसको जीवनलाई यहाँ छेउ परिवर्तन गरेको हामी देख्न सक्छौँ। यदि तपाईँले 32 र 9 अध्यायको 32 र 33 पद हेर्नुभयो भने जन्मैदेखिको अन्धो निको हुनु भनेको एउटा सानो चिन्ह, सानो चमत्कार होइन। हेर्नुहोस् त 32 पदमा के भनिएको छ, त्यहाँ छु 9 अध्यायको 32 पदमा, जन्मैको अन्धा आँखा कसैले खोलिदियो भन्ने कुरा संसारको सुरुदेखि यसो सुनिएको छैन। यी मानिस परमेश्वरबाटका नहुनु भएको भए उहाँले केही पनि गर्न सक्नुहुने थिएन। भन्नुको मतलब येशू ख्रीष्टले यो जन्मैदेखिको अन्धोलाई निको पार्ने एउटा सानो घटना होइन। सुन्दै हुनुहुन्छ होइन, यो सानो घटना होइन, एउटा विशेष घटना हो, नभएको घटना, कसैले गर्न नसक्ने घटना, मसीहले मात्र गर्नुहुन्छ अनि परमेश्वरले मात्र गर्न सक्ने यो एउटा यस्तो घटना हो। अनि यसो हेर्दाखेरि अन्धोको जीवनबाट प्रभु तपाईँले आफ्नो काम प्रकट गर्न चाहनुहुन्छ। अनि यसो हेर्दाखेरि हामी सोध्छौँ यदि हामीले हाम्रो काम व्यवसाय सुरु गर्न थाल्यौँ भने अन्धाहरूलाई हामी खोज्दै जान्छौँ र, अनि सबभन्दा राम्रा मानिसहरूलाई, सबभन्दा योग्य मानिसहरूलाई, सबभन्दा क्वालिफाइड व्यक्तिहरूलाई हामी चुन्दछौँ। हामी यसो हेर्दाखेरि राम्रो देखिने व्यक्तिलाई, यसो हेर्दाखेरि खाइलाग्दो देखिने व्यक्ति होइन, यसो हेर्दाखेरि यसले चाहिँ गर्ला कि जस्तो भन्ने त्यो व्यक्ति हामी खोज्दै जान्छौँ। तर येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ यो अन्धोको जीवनद्वारा म मेरो काम प्रकट गर्न चाहन्छु, अनि यहाँ चाहिँ यसरी प्रकट हुन्छ अनि हामी अद्भुत हुन्छौँ। जब हामी पहिलो कोरिन्थी 1 अध्यायको यो होइन अत्यन्तै अद्भुत खण्ड हो होइन, बारम्बार हामी यसबाट प्रचार गरिरहेका छौँ। पहिलो कोरिन्थी 1:26 देखि यस्तो लेखिएको छ, किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर, शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ। यसो हेर्दाखेरि संसारका मूर्ख कुराहरूलाई उहाँले परमेश्वरको नजरमा ती मूर्ख छैनन्, तर संसारका नजरमा ती मूर्ख छन्। अनि परमेश्वरको नजरमा यो अन्धो मानिस त्यति नै बहुमूल्य छ होइन, जति यी संसारका महाराजाहरू बहुमूल्य देखिन्छन्, अनि त्योभन्दा पनि बहुमूल्य यी मानिसहरू छन्। अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। कमजोर कुराहरूलाई उहाँले चुन्नु भएको छ ताकि आफ्ना कामहरू अनि आफैलाई त्यहाँ चाहिँ उहाँले प्रकट गर्न सक्नु भएको होस्। त्यति मात्र होइन, अझ 28 पदमा हेर्नुहोस् त, अनि परमेश्वरले संसारका निज कुराहरू, अनि निज कुरा भनेको के हो, संसारले आफ्नो पैताला मुनि सोच्ने कुराहरूलाई, पैताला मुनि सोच्ने कुराहरू कसैले पनि यी मानिसलाई प्रयोग गर्नको निम्ति सोच्दैन। अनि परमेश्वरले संसारका निज कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नु भएको छ। हुँदै नभएका कुराहरूलाई संसारले त त्यो विषयमा वास्ता पनि गर्दैन, मतलब पनि गर्दैन। अनि येशू ख्रीष्टले यहाँ छेउ यो अन्धो मानिसलाई प्रकट गर्दै हुनुहुन्छ, बताउँदै। अनि यहाँ छेउ पावलले भन्दछन् परमेश्वरले तुच्छ अनि निम्नहरूलाई उहाँले चुन्नु भएको छ, अनि त्यसपछि त्यही कोरिन्थीलाई अलि तल पढ्दै जान्छौँ भने हामी 2 अध्यायको 1 देखि 5 सम्म हामी पढ्छौँ भने त्यहाँ चाहिँ पावलले भन्छ म आफै पनि त्यही हुँ, म पनि कमजोर व्यक्ति हुँ, म एउटा कमजोर व्यक्ति हुँ, म पनि एउटा भनौँ मूर्ख व्यक्ति हुँ, जसले येशू ख्रीष्टको सुसमाचार तिमीहरूको बिचमा प्रचार गर्यो। कोरिन्थीका मण्डलीहरू हो। अनि याद गरौँ, यसको मतलब यो होइन कि फेरि परमेश्वरले
भनौँ न गरिबहरूलाई मात्र प्रयोग गर्नुहुन्छ होइन, त्यहाँ छेउ धनीहरूलाई प्रयोग गर्नुहुन्न, भनौँ न एकदम परमेश्वरले सबैलाई प्रयोग गर्नुहुन्छ। होइन, जब हामी बाइबलमा हेर्छौँ भने सबैलाई उहाँले प्रयोग गर्नुभएको छ, अहिले पनि उहाँले प्रयोग गर्नुभएको छ। तर अधिकांश समय हामी यस्ता अन्धा व्यक्तिहरूलाई देख्छौँ। अधिकांश समय जस्तो कि येशू ख्रीष्टका 12 चेलाहरूलाई हामी हेर्छौँ भने उनीहरूको पृष्ठभूमिलाई हेर्छौँ भने, त्यसपछि अरू इतिहासमा यस्ता धेरै मानिसहरू छन् जसको हामी पृष्ठभूमि हेर्छौँ भने अधिकांश समय, सधैँ होइन, परमेश्वरले सबै मानिसलाई प्रयोग गर्नुहुन्छ, धनी गरिब हेर्दाखेरि जस्तो देखिए तापनि, तर अधिकांश समय हामी यी अन्धा मानिस जस्तै व्यक्तिहरूलाई, संसारले तुच्छ ठानिएका व्यक्तिहरूलाई प्रयोग गरेको हामी देख्छौँ। होइन, फिलिप्पी 3:7 देखि 8 पावलले भन्छन्, अनि म पनि यो हुँ अथवा म पनि त्यो हुँ, तर मैले यी सबै कुराहरूलाई आफ्नो निम्ति हानि सम्झेको छु र परमेश्वरलाई येशू ख्रीष्टलाई पाऊ भनेर यिनीहरूलाई मैले कसिङ्गर ठानेको छु। मेरा प्राप्तिहरू, मेरा धनहरू, मेरा घमण्ड गर्ने स्थानहरूलाई मैले कसिङ्गर ठानेको छु। कारण ख्रीष्टको अगाडि ती केही पनि होइन। मेरो शिक्षाहरू कसिङ्गर हुन्, मेरो धन सम्पत्तिहरू कसिङ्गर हुन्, मेरा प्राप्तिहरू कसिङ्गर हुन्, म हेर्दाखेरि राम्रो देखिन्छु कसिङ्गर हुन्, म राम्रो अथवा जेसुकै मेरा प्राप्ति उपलब्धिहरू, मेरो भनौँ न नाम इज्जत जे पनि कुराहरू छ ती कसिङ्गर म सोध्छु। यदि तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ र तपाईँको कुनै घमण्ड गर्ने ठाउँ छ भने कसिङ्गर सोच्नुहोस्। अनि त्यो मेरो प्राप्तिहरूमा, अनि यहाँ चाहिँ पावलले यही खण्डमा अलिकति तल गएर भन्छन्, गर्व गर्नेले परमेश्वरमा गर्व गरोस्, होइन, गर्व गर्नेले परमेश्वरमा गर्व गरोस्। यदि मेरो घमण्ड गर्ने कुनै स्थान छ भने पावलले जस्तै, होइन, फिलिप्पी 3:7 र 8 म भन्न सक्छु कसिङ्गर। होइन, बिल्ली ग्राम अत्यन्तै शिक्षित व्यक्ति, अत्यन्तै शिक्षित व्यक्ति, अमेरिकाको 4वटा राष्ट्रपतिहरूसँग प्रत्यक्ष र घनिष्ठ सम्बन्ध भएका व्यक्ति, अनि त्यति मात्र होइन, उनलाई पनि कुनै समयमा राष्ट्रपतिको प्रस्ताव आएको व्यक्ति, अत्यन्तै शिक्षित व्यक्ति, उनले भन्छन् म केही पनि होइन, होइन, म केही पनि होइन, म जब स्वर्गमा हुन्छु अनि म परमेश्वरलाई येशू ख्रीष्टलाई भन्छु, म जस्तो व्यक्तिलाई किन चुन्नुभयो, म जस्तो काम नलाग्ने व्यक्तिलाई, म जस्तो व्यक्तिलाई तपाईँले किन चुन्नुभयो। अनि उनले त्यो थप्दै जान्छन् अनि भन्छन् 100%, अनि जे भयो मेरो जीवनद्वारा 100% येशू ख्रीष्टले गर्नुभएको। त्यहाँ छेउ मेरो 0.0000001 पनि छैन। 100% जे मेरो जीवनमा परमेश्वरले गर्नुभयो त्यो 100% परमेश्वरले गर्नुभयो, मेरो त्यसमा केही पनि छैन, मेरो त्यसमा केही पनि छैन। होइन, निक भन्ने व्यक्ति याद छ, 4 हात खुट्टा नभएको व्यक्ति राख्नुहुन्छ आफ्नो कम्पनीको म्यानेजरको रूपमा, अनि परमेश्वरले आफ्नो राज्यको भण्डारीको रूपमा राख्नुहुन्छ। अनि बरु 4 हात खुट्टा भएका मानिसहरूले घमण्डी भएर सायद कतिपयले ठुल्ठुला मण्डली चलाइरहेका होलान्, तर जति यो निकले 4 हात खुट्टा नभएको मानिसले यसो हेर्दाखेरि होइन, वाउ, यो अन्धमा म त्यो कति प्रकट भएको छ, अनि त्यहाँ छेउ येशू ख्रीष्टको नाउँ कति प्रकट भएको छ, त्यहाँ छेउ येशू ख्रीष्टको नाउँ। वाउ, सुन्दाखेरि यो अत्यन्तै अद्भुत छ। अब यहाँ छेउ पहिलो परमेश्वरको कामलाई देख्ने यहाँ छेउ पहिलो मानिसको झुण्ड भनेको चेलाहरू हुन्। अनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो यो व्यक्तिद्वारा परमेश्वरको कार्य प्रकट हुन्छ। अनि केही समयपछि येशू ख्रीष्टले हिलो लगाइदिनुहुन्छ, थुक लगाएर हिलो लगाइदिनुहुन्छ, अनि त्यो व्यक्ति निको हुन्छ। त्यसपछि त्यहाँ छेउ धेरै घटनाक्रमहरू हुन्छ, अनि अन्तिममा गएर त्यो व्यक्तिले विश्वास पनि गर्छ, अनि यहाँ छेउ चेलाहरूको विश्वास बढिरहेको छ, चेलाहरूको विश्वास बढिरहेको छ। यहाँ चाहिँ हामी एकअर्काको जीवनमा परमेश्वरले गर्नुभएको कामलाई हामी देख्न सक्छौँ। कारण किन हामी हिजो जस्तो छौँ त्यस्तै छैनौँ। हिजो हामी कसिङ्गर जस्ता अथवा जुनसुकै पृष्ठभूमि भए तापनि आज हामी परमेश्वरको निम्ति खडा छौँ। यहाँ छौँ हामी एकअर्काको जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई हामी देख्न सक्छौँ। अनि पास्टर राजनको जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई हामी स्पष्टसँग देख्न सक्छौँ। पास्टर हरिको जीवनमा गर्नुभएको परमेश्वरको कार्यलाई हामी स्पष्ट देख्न सक्छौँ। हाम्रो आदरणीय लव सरको जीवनमा गर्नुभएको परमेश्वरले गर्नुभएको कार्यलाई हामी स्पष्ट देख्न सक्छौँ। जब हामी एकअर्कालाई हेर्छौँ भने परमेश्वरले गर्नुभएको कामलाई हामी स्पष्ट। अनि यहाँ चाहिँ चेलाहरूले यो कुरालाई देख्छन्, वाह वाह साँच्चै परमेश्वर, वाह साँच्चै येशू ख्रीष्ट, वाह यो अन्धो मानिसको जीवनबाट तपाईँको महिमा भइरहेको छ, यो अन्धो मानिसको जीवनबाट तपाईँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। अनि पहिलो यहाँ छेउ चेलाहरूलाई येशू ख्रीष्टले यो कुराहरू प्रकट गर्नुभयो अनि उनीहरूले यो कुरालाई देखे, वाह होइन देखे, कति सुन्दर कुरा हेर्नुहोस् त। अनि त्यसपछि 7 पदमा हामी हेर्छौँ भने यो अन्धो मानिस आफैले देख्यो, उसले शारीरिक रूपमा मात्र देखेको होइन, जबकि उसले शारीरिक रूपमा पनि देख्यो, तर त्यति मात्र हुनु उसले आफ्नै जीवनमा पनि परमेश्वरको कामलाई देख्यो। अब हामी अरूको जीवनमा मात्र परमेश्वरको कार्यलाई देख्ने होइन कि, त्यो त अझ दोस्रोमा हुन सक्छ। पहिलो हामी आफ्नै जीवनमा परमेश्वरको कार्यलाई हामी देख्न सक्छौँ। आफ्नै जीवनमा
आफ्नै जीवनमा परमेश्वरले कार्य गर्नुभएको हामी देख्छौँ। म मेरो जीवनमा म स्पष्ट छु अनि यो जीवन परमेश्वरको हो अनि यो परमेश्वरले बनाउनु भएको कुराहरू हो। अनि म बनाउन सक्दिनँ अनि म यसरी प्रचार गर्न सक्दिनँ अनि मसँग ती शब्दहरू छैनन्, मसँग ती कलाहरू छैनन्। यदि परमेश्वरले नदिनु भएको भए अनि जेरो, अनि त्यहाँ केही पनि छैन। हामी आफ्नो जीवनमा पनि अनि परमेश्वरको कार्यलाई देख्न सक्छौँ। अनि यो चाहिँ शक्तिशाली हो, यो चाहिँ अत्यन्तै शक्तिशाली हो। हरेक विश्वासीको जीवनमा, हरेक पास्टरको जीवनमा, हरेक अगुवाको जीवनमा, हरेक सेवकको जीवनमा आफ्नो जीवनमा भएको परमेश्वरको कार्यलाई देख्नु अत्यन्तै शक्तिशाली कुरा हो अनि अत्यन्तै शक्तिशाली कुरा हो। यसले हामीलाई विश्वासमा टिकाइराख्छ, यसले हामीलाई जोगाइराख्छ र मानिसहरूलाई जित्नको निम्ति यसले हामीलाई दैनिक जीवनमा शक्ति ऊर्जा दिइराख्दछ। त्यसपछि 35 र 39 पदमा गएर होइन यही खण्डमा गएर उसले येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि यो व्यक्तिलाई हामी स्वर्गमा देख्नेछौँ, स्वर्गमा देख्नेछौँ। वाह, अनि अत्यन्तै अद्भुत कुरा हो। अनि त्यसपछि 8 देखि 12 सम्म हेर्नुहुन्छ भने अनि यही 9 अध्यायको 8 देखि 12 सम्म हेर्नुहुन्छ भने अब यो व्यक्ति निको हुन्छ। ध्यान दिनुहोस्, अनि यो व्यक्ति निको हुन्छ अनि बाटोमा हिँड्न थाल्छ। याद गरौँ त, कम्तीमा पनि 20-25 वर्ष होइन यो व्यक्ति अंगो छ अनि येशू ख्रीष्टले निको पारिदिनुहुन्छ। कस्तो हुन्छ होला सोच्नुहोस् त। कहिले तपाईँले एक दिन आफ्नो आँखा पट्टी बाँध्नुहोस्, आफ्नो आँखामा पट्टी बाँध्नुहोस् एक दिनसम्म अनि खोल्दाखेरि कस्तो हुन्छ, अनि खोल्दाखेरि कस्तो हुन्छ। 5 दिन हस्पिटलभित्र बसेको मान्छे जब बाहिर आउँछ कस्तो हुन्छ। वाह, अनि यो अद्भुत कुरा हो। अनि यो व्यक्ति खुसी हुँदै हिँडिरहेको छ अनि जब हामी हेर्छौँ भने 8 देखि 12 पदसम्म अनि वरपरका मानिसहरूले देख्न थाल्छन्। अब यहाँ चाहिँ पहिलो चेलाहरूले देखे, दोस्रो यहाँ चाहिँ यही जन्मैदेखिको अन्धोले देख्यो अनि तेस्रो कुरा यहाँ चाहिँ वरपरका मानिसहरूले देखे। अनि यो हिजोको अन्धो व्यक्ति यही होइन र आज यो किन हेर्दै अनि मजाले हिँडिरहेको छ त। अनि त्यहाँ चाहिँ वरिपरि कुरा हुन थाल्छन्। त्यति मात्र होइन, यो व्यक्तिलाई आएर सोध्छन् पनि के भयो तिम्रो जीवनमा, हिजो तिमी त अन्धो थियौ, माग्ने थियौ, तर आज त तिमी हेर्दैछौ। अनि उसले भन्छ येशू ख्रीष्टले मलाई निको पार्नु भयो। जबकि यो व्यक्तिलाई येशू ख्रीष्टको विषयमा त्यति धेरै थाहा छैन अनि यो समयसम्म उसले येशू ख्रीष्टलाई देखेको पनि छैन र पनि उसले भन्दैछ अनि येशू ख्रीष्टले मलाई निको पार्नु भयो। अनि हामी के भन्न सक्छौँ अनि हाम्रो जीवनमा हेर्नु त मेरो आँखा खुल्यो भन्दाखेरि होइन, येशू ख्रीष्टले यो कुराहरू गर्नुभयो अनि येशू ख्रीष्ट त्यसको महिमाको योग्य हुन्। छिमेकीहरूले देख्न थाल्छन्, यहाँ चाहिँ वरिपरिका मानिसहरूले देख्न थाल्छ। हिजो यो अन्धो मानिस, माग्दै गरेको मानिस अब यहाँ चाहिँ हिँड्दैछ, देख्दैछ र अचम्मको कुरा यहाँ चाहिँ हुँदैछ अनि वरिपरिका मानिसहरूले देख्न थाल्छन्। हाम्रो जीवनको कार्यलाई वरिपरिका मानिसहरूले, यो संसारका मानिसहरूले देख्न थाल्छन्। अनि हाम्रो जीवनमा त्यही भएर याद गरौँ त, कुनै ठाउँमा हामी विश्वासी हुन्छौँ भने अधिकांश समय हामीलाई सताइन्छ। पुरै गाउँ नै मिलेर वरिपरिको छिमेकी नै उठेर अनि यिनीहरूले विदेशी धर्म ल्याए अथवा जुनसुकै नचाहिँदा आरोपहरू लगाउन् अनि हामीलाई सताउन्। तर त्यहाँ चाहिँ एउटा कुरा चाहिँ प्रकट हुन्छ कि यो टोलमा, यो गाउँमा एउटा विश्वासी त छ, एउटा ज्योति त छ अनि एउटा नुन त यहाँ छेउ छ अनि परमेश्वरले कुनै न कुनै अर्थमा प्रकट गरी छाड्नु नै हुन्छ वरपरका मानिसहरूलाई। अनि यहाँ छेउ यो भवन हुनु पनि, जबकि यो भवनले कहिले प्रचार गर्दैन, हामी मण्डलीले प्रचार गर्छौँ र पनि यो भवन हुनु वरपरिको मान्छेको निम्ति अनि एउटा सुसमाचार जस्तो हो अनि परमेश्वरको काम। कारण किन यहाँ छेउ कस्ता मानिसहरू आएका छन् अनि त्यसले अत्यन्तै फरक पार्दछ। वरिपरिका छिमेकीहरूले देख्न थाल्छन्। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई वरिपरिका मानिसहरूले देख्न थाल्छन्। वा, कति हाम्रो आफन्तहरूले देख्न थाल्छन्, हाम्रो इष्टमित्रहरूले देख्न थाल्छन्। कुनै न कुनै स्वरूपमा त्यहाँ छेउ येशू ख्रीष्टको सुसमाचार प्रचार भइरहेको छ। हिजो यो व्यक्ति यस्तो थियो, आज यो यस्तो छैन। कारण किन, जुन दिनदेखि यो क्रिस्चियन भयो अथवा जुन दिनदेखि उनीहरूले जुनसुकै नाम दिउन्, विश्वासी भएको दिनदेखि, नयाँ जन्म पाएको दिनदेखि यो व्यक्तिमा केही फरक छ। त्यहाँ छेउ सुसमाचार प्रचार भइरहेको छ अनि येशू ख्रीष्टको कार्य त्यहाँ छेउ प्रकट भइरहेको छ। अनि त्यसपछि तेस्रो महत्त्वपूर्ण कुरा, चौथो कुरा, यहाँ छेउ पहिला चेलाहरूले देखे, त्यसपछि त्यो जन्मको अन्धो आफैले देख्यो, त्यसपछि वरिपरिका मानिसहरूले देखे अनि 13 देखि 17 सम्म हेर्नुहुन्छ भने अनि 13 देखि 17 सम्म हेर्नुहुन्छ भने त्यसपछि फेरि 24 देखि 34 सम्म हेर्नुहुन्छ भने पदहरू भन्दैछु। त्यसपछि फेरि 40 र 41 मा हेर्नुहुन्छ भने अब पालो धार्मिक अगुवाहरूको, अब पालो फरिसीहरूको। यो मानिसको जीवनद्वारा यहुदीका, सुन्दै हुनुहुन्छ, धर्मगुरुहरूलेसम्म सुसमाचार सुने। अब याद गर्नु, यो साधारण व्यक्तिले सुसमाचार सुन्नु र यी फरिसीहरूले सुसमाचार सुन्नु फरक छ। ध्यान दिएर सुन्नुहोस्, अत्यन्तै फरक छ, यो अत्यन्तै शक्तिशाली छ। कारण किन, यी फरिसीहरूलाई पुरानो करार थाहा छ,
यी फरिसीहरूलाई उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थादेखि लिएर यशाया, यिर्मिया, इजिकियल, दानिएलले लेखेका सम्पूर्ण कुराहरू थाहा छ। यिनीहरूलाई थाहा छ मसीहा आउनुहुन्छ भन्ने, यी फरिसीहरूलाई थाहा छ मसीहा आउनुहुन्छ भन्ने। अरूभन्दा सबभन्दा धेरै यिनीहरूलाई थाहा छ। कारण किन? यिनीहरूलाई पुरानो करार थाहा छ। अनि पुरानो करारमा स्पष्टैसँग लेखिएको छ, विशेष गरेर यशायाको पुस्तकमा, जब मसीहा आउनुहुन्छ त्यतिखेर उहाँले यस्ता चमत्कारहरू गर्नुहुन्छ, यस्ता चिन्हहरू उहाँले गर्नुहुन्छ। सबभन्दा बढी जिम्मेवारी यी मानिसहरू छन्। यहाँ चाहिँ यी मानिसहरू छन् जसले येशू ख्रीष्टलाई सबातको दिनमा, विश्राम दिनको दिनमा निको पार्ने, यसले यो पापी हो, त्यहाँ चाहिँ विभिन्न आरोपहरू लाउँदछन्। तर सबभन्दा बढी स्पष्टसँग येशू ख्रीष्टले यो अन्धो मानिसद्वारा यी फरिसीहरूलाई सुसमाचार सुनाउनुहुन्छ। कारण किन? फरिसीलाई पुरानो कुरा थाहा छ, मसीहा आएपछि उहाँले यस्ता काम गर्नुहुन्छ भन्ने थाहा छ। उनीहरूले त के गर्नुपर्ने थियो? जब यो जन्मैदेखिको अन्धो निको भएको कुरालाई देख्न बित्तिकै उनीहरूले घोषणा गर्नुपर्ने थियो कि मसीहा हाम्रो बीचमा हुनुहुन्छ। जुन भविष्यवाणी यशाया, यिर्मिया, मोसा, दाउदले गरे, दानिएलले गरे, त्यो भविष्यवाणी पुरा भएको छ। मसीहा हाम्रो बीचमा हुनुहुन्छ। यहाँ छेउ स्पष्टसँग एउटा जन्मैदेखिको अन्धो जो कसैले पनि निको पार्न सक्दैन, मात्र मसीहाले गर्न सक्नुहुन्छ, मसीहा आउनु भएको छ भनेर यो अगुवाहरूले यहाँ छेउ घोषणा गर्नुपर्ने थियो। होइन, तर यो अन्धो व्यक्तिलाई उहाँले प्रयोग गरेर यी फरिसीहरूलाई पनि सुसमाचार सुनाउँदै हुनुहुन्छ। अनि कतिपय अवस्थामा हामीलाई बाइबल थाहा छ, अनि कतिपय अवस्थामा हामी पनि यो फरिसीको आत्मामा अत्यन्तै लुप्त हुन्छौँ। अनि मलाई बाइबल थाहा छ, मैले 4 वर्ष बाइबल कलेज गरेको छु, अनि मलाई धेरै कुराहरू आउँछ। याद गरौँ, यदि थाहा छ भने हामी त्यो भन्नु त्यति नै जिम्मेवार छौँ, अनि त्यति नै हामी जिम्मेवारी छौँ। अरूलाई चेलापनमा डोर्याउनको निम्ति, अरूलाई सिकाउनको निम्ति र अरूलाई परमेश्वरको कार्य देखाइदिनको निम्ति हामी त्यति नै जिम्मेवारी छौँ। त्यही भएर हामी धेरै घमण्ड नगरौँ। 3 वर्षको 4 वर्षको बाइबल कलेज गरेँ भनेर, यति धेरै अनुभव मसँग छ भने, मलाई सबै बाइबल आउँछ भनेर, यदि त्यसो हो भने हामी त्योभन्दा बढी जिम्मेवारी छौँ मानिसहरूलाई देखाउनु। कारण किन? यहाँ थियो फरिसीहरूले भन्नुपर्ने थियो येशू ख्रीष्टलाई विश्राम दिनको दिनमा निको पार्ने भनेर भन्नुको सट्टा, अनि यो व्यक्तिलाई साँच्चै नै निको भयो कि भएन, होइन, एकछिनपछि उनीहरूले परिवारलाई त्यहाँ चाहिँ बोलाउँछन्। त्यो कुरामा लाग्नुभन्दा यो स्पष्ट छ कि यो जन्मैदेखिको अन्धो हो भन्ने त्यहाँ चाहिँ स्पष्ट छ। जन्मैदेखिको अन्धोलाई मसीहा बाहेक अरू कसैले निको पार्दैन भन्ने त्यो पनि स्पष्ट छ। अनि यी फरिसीहरूको बिचमा त्यो कुरा प्रकट भएको छ। सबभन्दा बढी जिम्मेवारी यिनीहरू छन्। सबभन्दा स्पष्ट सुसमाचार यी फरिसीहरूले सुने यो दिनमा। सबभन्दा स्पष्टसँग परमेश्वरको कार्य उनीहरूको बिचमा भएको यो फरिसीहरूले देखे। अनि कति नजिक सत्यको, कति नजिक सत्यको, होइन, पुरानो करार थाहा छ, होइन, मसीहा आउनुहुन्छ भने मसीहाले आउँदाखेरि के गर्नुहुन्छ भन्ने पनि थाहा छ, तर यिनीहरूले स्वीकार गर्न सक्दैनन्। म यस्तो धर्म मान्न चाहन्न, होइन, म यस्तो शिक्षामा, यस्तो अन्धविश्वासमा म चाहन्न, होइन, परमेश्वरको अगाडि मेरो शिरहरू निहुरिन्छ, परमेश्वरको अगाडि म निहुरिन्छु। वाउ, सबभन्दा स्पष्ट सुसमाचार फरिसीहरूले सुने र पनि इन्कार गरे। ठिक छ, अर्कोमा जाउँ। पहिलो चेलाहरू, दोस्रो जन्मेदेखिको अन्धो स्वयं, तेस्रो वरपरका मानिसहरू, चौथो धार्मिक अगुवाहरू, पाँचौँ 18 देखि 23 पदसम्म परिवारलाई बोलाउँछ। यो जन्मेदेखि अन्धो छ कि थिएन, जाऊ यसको परिवारलाई बोलाऊ, जाऊ यसको बाबुआमालाई बोलाऊ। अनि आउँछन् उनीहरूले अनि बताइदिन्छन्, हो यो जन्मिँदाखेरि नै अन्धो थियो, अब अहिले यो कसरी देख्छ। उनीहरू पनि त्यहाँ चाहिँ डरमा भयमा परेको हामी देख्छौँ। कारण त्यतिखेर यदि कसैले येशू ख्रीष्टलाई मसीहा भनेर स्वीकार गर्यो भने उसलाई सभाघरबाट निकालिनेछ भनेर यहुदीहरूले त्यहाँ चाहिँ एउटा भनौँ वरिपरि फैलाएका थिए। अगुवाहरूले यो किसिमको धम्की वरिपरिका मानिसहरूलाई दिइरहेका थिए। अनि यो अभिभावकहरू पनि यहाँ आउँछन्। अब यो व्यक्तिको जीवनमा, यो अन्धो मानिसको जीवनमा भएको कार्य अब उसको परिवारले पनि देख्न थाल्छ। वाउ, परिवारले पनि देख्न थाल्छ। हाम्रो जीवनमा भएको कार्य हाम्रो परिवारले पनि देख्न थाल्छ। यदि तपाईँको घरमा कोही विश्वासी छैन भने नडराउनुहोस्, प्रार्थना गरिराख्नुहोस्, परमेश्वरसँग हिँडिराख्नुहोस्, परमेश्वरको आराधना गरिराख्नुहोस्, परमेश्वरलाई पछ्याइराख्नुहोस्। उनीहरूले देख्छन् तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई उनीहरूले देख्छन्। कारण किन? हामीले यो परमेश्वरको कामलाई प्रकट गर्न सक्दैनौँ, तर हामीद्वारा परमेश्वरले आफ्नो काम प्रकट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। मैले हेर भनेर भन्नै पर्दैन, उनीहरूले त्यहाँ चाहिँ देख्छन्। वाह, देख्छन् उनीहरूले
देख्छन् हो यो व्यक्तिलाई परमेश्वरले चलाउनु भएको छ। अनि यहाँ छेउ परिवारले देख्छन्। कति सुन्दर कुरा हेर्नुहोस् त, जब परिवारले कुनै व्यक्तिको जीवनमा परमेश्वरको कार्यलाई देख्छ भने त्योभन्दा सुन्दर कुराहरू के हुन सक्छ र? कुनै बुवा आमाले आफ्नो छोरामा परमेश्वरको कार्य भएको, चाहे विश्वासी हुन् चाहे अविश्वासी हुन्, कुनै न कुनै स्वरूपमा परमेश्वरले देखाउनुहुन्छ कि यो व्यक्तिको जीवनमा परमेश्वरले कार्य गर्नुभएको छ, कार्य गर्नुभएको छ। यहाँ चाहिँ अभिभावकले देखे अनि अभिभावकले देखे यो पाँचौँ झुन्ड थियो। अनि यो अब यति झुन्ड चाहिँ यहाँ चाहिँ स्पष्ट लेखिएको छ। अनि यति 5वटा झुन्ड हामी यहाँ देख्न सक्छौँ। तर म 10वटा झुन्डको विषयमा कुरा गर्दैछु। अर्को 5वटा झुन्ड यसो हेर्दाखेरि हामी यहाँ छेउ देख्दैनौँ, तर हामी थाहा पाउन सक्छौँ कि यी झुन्डहरूले पनि त्यहाँ छेउ देखे। अनि सबभन्दा पहिला स्वर्गले यो कार्य देख्यो। अनि पिता परमेश्वर याद गर्नुहोस् त। अनि त्यसपछि स्वर्गदूतहरूले परमेश्वरको पुत्र यो संसारमा हिँड्दै डुल्दै गर्दाखेरि अनि यो अन्धो मानिसलाई निको पार्दाखेरि होइन स्वर्गले हेरिराखेको छ। वाह, स्वर्गदूतहरूले हेरिराखेका छन्। वाह, कारण किन? सृष्टिकर्ता नै मानिसको बिचमा हुनुहुन्छ, सृष्टिकर्ता मानिसहरूको बिचमा हुनुहुन्छ। अनि स्वर्गको सिंहासनमा स्वर्गको सम्पूर्ण अधिकार भएको व्यक्ति अनि यहाँ छेउ हिँड्दै हुनुहुन्छ। अनि त्यतिखेर अवश्य पनि स्वर्गले वाह होइन त्यहाँ चाहिँ हेर कसरी परमेश्वरको काम प्रकट भइरहेको छ र त्यो अन्धो मानिसको जीवनबाट कसरी प्रकट भइरहेको छ हेर। अनि स्वर्ग नै यहाँ छेउ केन्द्रित भएको हामी देख्न सक्छौँ। अनि अर्को कुरा यो पनि चाखलाग्दो कुरा छ। शैतान अनि उसका दुष्ट आत्माहरूले पनि यो कुराहरूलाई देखे। शैतान अनि उसका दुष्ट आत्माहरूले पनि वाह कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कुनै व्यक्तिको जीवन परिवर्तन हुँदाखेरि शैतानलाई कस्तो हुन्छ होला, यसो सोच्नुहोस् त। जति डाहा हामी गर्न सक्छौँ नि त्योभन्दा कैयौँ गुणा डाहा शैतानले गर्न सक्छ। जति इश्रेय हामी गर्न सक्छौँ नि त्योभन्दा कैयौँ इश्रेय, कैयौँ डाहा, कैयौँ लोभ, झुटको पिता अनि उसँग यी कुराहरू छ। कति कस्तो हुन्छ होला शैतानले होइन। वा उसको शिर कुच्चिँदैछ यहाँ छेउ व्यवहारिक रूपमा। परमेश्वरको पुत्र हिँड्दै हुनुहुन्छ। शैतान अनि उसका दुष्ट आत्माहरू कपाल तानेर कहिले यो व्यक्तिलाई यहाँबाट हटाउँ हामी, यो एउटा व्यक्ति अर्को एउटा व्यक्तिलाई जित्नु भयो, यहाँ छेउ सुसमाचार प्रचार भयो अनि उनीहरूले यहाँ छेउ याद गर्नु त यसो ख्रीष्ट संसारमा हुँदाखेरि शैतानले आफू लगायत आफ्नो दुष्ट आत्मा सम्पूर्ण यसो ख्रीष्टको काम अवरोध गर्नको निम्ति लगाएको थियो अवश्य पनि। अनि त्यो अवस्थामा यहाँ छेउ परमेश्वरको कार्य एउटा सानो कसैले गन्दै नगर्ने मानिसको जीवनबाट प्रकट हुँदाखेरि के हुन्छ? वाह, हाम्रो जीवनमा कार्य परमेश्वरले कार्य गर्नुभएको वरिपरि शैतानहरूले हेरिरहेका हुन्छन्। शैतानहरूले अनि शैतान अनि उसका दुष्ट आत्माहरूले अनि कति होइन कति तपाईँ यहाँ हामी यहाँ छेउ सङ्गतिमा छौँ, हामी फेसबुक लाइभ हेर्दैछौँ यतिखेर अनि शैतान अनि दुष्ट आत्मा उसका आत्माहरूलाई अनि उसका एजेन्टहरूलाई अनि यहाँ छेउ एउटा ठुलो टाउको ठोक्ने अनि एउटा टेन्सन दिने अनि एउटा हृदय विदारक घटना उनीहरूको अगाडि हुँदैछ। अनि त्यसपछि 8औँ झुन्ड छ पुरै मण्डली इतिहास। पुरै मण्डली इतिहास यो अन्धो मानिसलाई थाहा छ कि छैन उसको विषयमा यहाँ छेउ लेखिएको कुरा। अवश्य पनि ऊ स्वर्गमा छ मलाई लाग्छ, थाहा छ। तर पनि भनौँ न हामी हाम्रो सीमित क्षमतामा हेर्दाखेरि उसलाई थाहा छैन, यो संसारमा हुँदाखेरि उसलाई थाहा छैन। अनि सँगै फेरि अनि यो व्यक्तिलाई थाहा छ कि छैन उसको विषयमा आजभन्दा 2000 वर्ष अगाडिदेखि प्रत्येक पुलपिटमा प्रचार भएको छ भन्ने यो व्यक्तिलाई थाहा छ कि छैन? यो व्यक्तिलाई थाहा छ कि छैन? हरेक प्रचारकले उसको विषयमा प्रचार गरेका छन्। हरेक कुनै त्यस्तो मण्डली छैन, कुनै त्यस्तो झुन्ड छैन जहाँ छेउ कुनै त्यस्ता पास्टर छैनन् जसले यो विषयमा प्रचार गरेका छैनन्। यो जीवन यो व्यक्तिको जीवनमा येशू ख्रीष्टले गर्नुभएको हेर्दाखेरि यो सानो कार्यको असर आजको दिनसम्म हामी आफै पनि यहाँ छेउ चकित परेर हेरिरहेका छौँ। जब म यसलाई पढ्दै थिएँ चकित पर्दै थिएँ। यो व्यक्तिको जीवनमा जुन कार्य येशू ख्रीष्टले गर्नुभयो मेरो जीवनमा पनि प्रकट भयो, म पनि देख्न सक्छु। हो वाह, यो वास्तविक म आज देख्न सक्छु। यो त अझ म त आउँदैछ, तर पुरै मण्डली इतिहासमा हामी लाखौँ प्रचारक भयो, लाखौँ करोडौँ प्रचारकहरूले प्रचार गरे। करोडौँ पटक यो व्यक्तिको विषयमा पुलपिटबाट प्रचार भयो, अरबौँ पटक सायद यो व्यक्तिको विषयमा पढियो। अनि त्यसपछि नआउँछ हामीसम्म पनि आइपुग्यो। आजभन्दा त्यो यो घटना भएको 2000 वर्ष पछाडि पनि आज हामी यो घटना हेर्दैछौँ।
अनि यो घटनालाई हेर्दैछौँ। अनि त्यति मात्र होइन, 10औं झुन्ड जुन छ, अब आउने पुस्ताले पनि यो व्यक्तिको विषयमा हेर्नेछ। नजन्मेका धेरै छन् होला होइन, सायद यीशु ख्रीष्ट कहिले आउनुहुन्छ थाहा छैन हामीलाई। र यदि आउनुभयो भने आजै भोलि आउनुभयो भने, अथवा होइन उहाँले आफ्नो समय, उहाँको समय केही समय पछाडि छ भने, अनि त्यहाँ चाहिँ आउने पिँढीले पनि यो कुरालाई हेर्नेछन् अनि यीशु ख्रीष्टको कार्यलाई हेर्नेछन्। वाउ, कति अद्भुत घटना! अनि त्यही भएर हामी मात्र उपलब्ध हौँ परमेश्वरको निम्ति। परमेश्वरले हाम्रो जीवनबाट कति ठुलो काम प्रकट गर्न सक्नुहुन्छ, यो हाम्रो अन्दाजभन्दा बाहिरको कुरा हो, यो हाम्रो सोचभन्दा बाहिरको कुरा हो, यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो, यो हाम्रो जति हामी सोच्न सक्छौँ, जति हामी बुझ्न सक्छौँ त्योभन्दा बाहिरको कुरा हो। अनि चाहे म आफूलाई कमजोर सोचौँ, चाहे म आफूलाई कमजोर नसोचौँ, चाहे म आफूलाई जस्तो सुकै सोचौँ, परमेश्वरले हाम्रो जीवनबाट आफ्नो कामहरूलाई प्रकट गर्न चाहनुहुन्छ। यहाँ छेउ कुनै पनि व्यक्ति जसले, कुनै पनि व्यक्ति छैन अथवा कुनै पनि त्यो व्यक्ति छैन जसले फेसबुकमा हेरिरहेको छ जसको जीवनमा परमेश्वरले कार्य गर्न सक्नुहुन्न। सबैको जीवनमा परमेश्वरले कार्य गर्न सक्नुहुन्छ। अनि हामी मात्र उपलब्ध हौँ, मात्र उपलब्ध। हामीले केही गर्नु पर्दैन, न हामीले मुक्ति पाउन केही गर्नुपर्छ, न हामीले यो विश्वासी जीवन बिताउन केही गर्नुपर्छ। जस्तो लाग्छ हामीले केही पनि गर्नु पर्दैन, मात्र हामी के हुन्छौँ? उपलब्ध हुन्छौँ, उपलब्ध हुन्छौँ। निको पार हुन्छ यो अन्धो मानिस जस्तै हामी उपलब्ध हुन्छौँ। उसले त्यहाँ छेउ फरिसीहरूलाई पनि तह लगाइदिएको हामी देख्न सक्छौँ। यदि पढ्दै जानु हो भने उनीहरूले भन्छन् यो पापी मानिस हो, अनि पापी मानिसले त निको पार्न सक्दैन होइन। त्यहाँ चाहिँ उसले तह लगाइदिएको हामी देख्न सक्छौँ। अनि जे भए तापनि, अर्को कुरा भनेको हाम्रो जीवनमा जे भए तापनि परमेश्वरको कार्य प्रकट हुन्छ। त्यही भएर हामी हरेस नखाउँ, त्यही भएर हामी परमेश्वरसँग हिँडिराखौँ होइन, परमेश्वरसँग हिँडिराखौँ अनि एक नजरले यीशु ख्रीष्टलाई हेरिराखौँ अनि हामी उपलब्ध भइराखौँ अनि हामी आफै पनि चकित हुनेछौँ अनि संसार पनि चकित हुनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, साँच्चै तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु धन्यवाद। वाह, तपाईँ जस्तो अरू कोही छैन। प्रभु धन्यवाद। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई। तपाईँ स्तुतिको योग्य। औ प्रभु, यी शिरहरू तपाईँको अगाडि झुक्छन्, यी घोडाहरू तपाईँको अगाडि टेक्छन् प्रभु, कारण तपाईँ मात्र त्यो योग्य हुनुहुन्छ, आराधनाको योग्य, प्रशंसाको योग्य। औ प्रभु, हामी धन्यवाद दिन्छौँ। औ प्रभु, हामीलाई यो अन्धो मानिस जस्तो बनाइदिनुहोस् प्रभु, देख्न सक्ने अन्धो मानिस प्रभु। हामी तपाईँको जीवनका कुराहरू प्रभु, तपाईँका कार्यहरू हामी देख्न सकौँ। पाशुबुवालाई धन्यवाद दिन्छौँ, उहाँको यात्राहरूमा तपाईँ हुनुहोस् प्रभु, सकुशल ल्याउनुहोस्। यो हप्ताभरि भइरहने सबै क्रियाकलापहरूलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी भेटी उठाउँछौँ। जति अनलाइन हेर्दै हुनुहुन्छ भेटी जम्मा पारिराख्नुहोस्, अनि अब चाँडै नै खुल्छ अनि पछाडि बोकेर ल्याउनुहोस् कि त्यो दिनमा जब हामी भेला हुन्छौँ यहाँ वरिपरि भरिभरा हुनेछ। आमेन। धन्यवाद।